नमस्कार नमस्कार आराम हुनुहुन्छ नि? ठिकै छ। अनि जाडो कतिको छ? जाडो छ धेरै, एकदम छ है जाडो छ। पहिला पहिलाको एकदम जाडो कि अहिले चाहिँ जाडो? पहिला पहिला एकदम हुन्थ्यो, पोहोर पराएर अलि कम्ती हुन्थ्यो, अहिले धेरै छ। यस्तो हो रे नि त मम्मी, हजुर कमाइ चाहिँ पोहोरको बढी हुन्छ अरे, जाडो चाहिँ यसपालिको बढी हुन्छ अरे नि त। त्यो होइन, भन्ठानेछु है, त्यसो भन्ने चलन छ अरे होइन। हुन चाहिँ अहिले धेरै चिसो भयो। आमाको नाम चाहिँ के नि आमा? हजुर नाम चन्द्रकुमारी आचार्य। चन्द्रकुमारी आचार्य होइन त? कति वर्ष भयो जन्म चाहिँ नि? कहाँ आमा? जन्म सिन्धुपाल चौक साँगा चौक डडुवा। सगर मगम चौतारै हो, पर्दैन, साँगा चौक डडुवा वरै छ, उतै लाग्ने। कति वर्ष हुनुभयो हजुर अहिले? अहिले 81 95 सालतिर 90 सालको भूकम्प त देख्नु भएको रहेछ? देखिन। धेरै दुःख गरियो होला है आमा? धेरै दुःख भयो नि पहिला है। यी बच्चाहरू सानसाना थिए, छो बहिनी र एउटी दिदी र बहिनी छन्। यो बाबु 8 वर्ष थियो। तपाईँहरूको पालामा तपाईँहरू बच्चा हुँदा स्कुल जाने चलन थियो कि थिएन? थियो, चलन त चलन चाहिँ थियो। तपाईँहरू स्कुल जानुभयो कि जानु भएन? गर्नु, हामी त हाई मैले पढेको थिएँ, भेट्छ नि भन्थे। अनि ल हेर्नु, त्यही त त्यस्तो त्यस्तो गलत सोचाइ थियो होइन त? बेला त्यस्तो थियो। ए छोरीलाई हेरलाई समेत पठाउनु सकिनँ मैले, नसकेर त्यो चाहिँ। ए अनि सन्चै हुनुहुन्छ नि? शरीरमा कुनै रोगहरू छैन? त्यो ग्यास्ट्रिकको रोग छ। ग्यास्ट्रिक त सबै नेपालीलाई छ अरे भन्छन् होइन? छोरीलाई स्कुल नपठाउने कारण चाहिँ नि घरमा अब छोरी घाँस दाउरा गर्छन् भनेर चाहिँ नपठाउने पठाउनु हो। धेरै नसकिने अलिअलि पठाइयो, अतिरसम्म चिन्यो अलिअलि बाबुले, हजुर छोरीहरूले त त्यही पनि सकिएन। तपाईँको मनमा पढ्या भए चाहिँ राम्रो हुने रहेछ भन्ने कुनै बेला लाग्यो कि लागेन मम्मी? लाग्यो, लाग्यो है। पढ्या राम्रो हुने रहेछ भने त के गर्नु? ए सबै देखेर यताउता संसारमा पढाइ नै ठुलो रहेछ भन्ने कुरो बुझियो नि त होइन? हस् म झिक्दैछु, सम्झिँदैछु। केही सम्झिँदै हुनुहुन्छ आमाले? बिहेमा जात्रा पनि हुन्थ्यो नि, जात्रामा त गीत भन्ने चलन थियो हुन्थ्यो होइन? अलिअलि थाहा छ मलाई, म बच्चै हुँदाखेरि जात्रातिर जान्थेँ। त्यति हो, धेरै छैन, त्यो बुझिएन तपाईँले भने के हो, फेरि भन्नुहोस् एकताली। एक दिन हनुमान, म चित्रकुटमा रामका नजिकमा थिएँ, मेरा काखामा सुतेर रघुनाथ हातको तकिया दिएँ। वाह, त्यो काग आएर ठोङ्गिया भने बिर्सिहाले नि थियो। अनि त्यो यस्तो पनि भन्ने गरिन्थ्यो नि बिहेतिर चाहिँ त्यो हराउने र जिताउने भन्ने हुँदो रहेछ होइन? अनि हे भाते भतुवा ओछिनमा मुतुवा सडेर बोल्छस् अरे, पाण्डवका घरमा गएर तैँले कोपाएर माझ्नु भरे, यस्तो भनेर सुन्थ्यौँ कि हामी भन्थे। अनि धेरै कटु वचन बोलिन्थ्यो कि सिलोकमा, सहनै गाह्रो हुने गरी कि, कसरी भन्या होला जस्तो लाग्थ्यो कि हामीलाई, किन भन्या होला त्यसरी भन्ने। एउटा घर गाउँले जन्तीलाई भन्ने अथवा जन्तीले घर गाउँलेलाई भन्ने त्यस्तो चलन रहेछ कि, त्यो अहिले आएर चाहिँ बिन्दाजी जस्तै अहिले होमनाथजीले भने तपाईँले एउटा श्लोक भन्ने तपाईँलाई जुन आउँछ मलाई बिन्दाजी त झन्। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा त्यै थिया पर्या चरणमा खुसी गराया पनि, क्या सोचौ तिमी सोधमा भन्छु मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै, हे ब्रह्मा जति हुनु शुभाशुभ सबै सुनिरहेछु कछु, सुन्न बाँकी केही छैन तथापि अहिले सुन्ने इच्छा म यो गर्दछु। यति हो, वाह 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 वाह, धेरै राम्रो, धेरै राम्रो भनिदिनु भयो उहाँले श्लोक है।
आमा राम्रो छ नि, उहाँले भने सिलो राम्रो छ, तपाईँले भने पनि राम्रो छ, खोइ आउँदैन बिर्सिनु भयो चौध वर्ष म जान्छु बनैमा मेरो पिर नरहोस् मनैमा यी गीतहरू छ, यस्तो भजनहरू आमालाई याद छ। सिलोको टपिक पनि अहिले गऱ्यौँ होइन, अब हामी आमालाई एउटा कुरा सोध्छौँ, तपाईँको जीवनमा घटेका कुनै त्यस्ता अलि डरलाग्दा घटनाहरू अनि कुनै राम्रा उत्साहित घटना के अरे त्यस्ता प्रसङ्गहरू छन्? छन्, डरलाग्दा घटनाहरू यी तिनवटा केटाकेटी हुँदाखेरि मेरो श्रीमान नि जानुभयो, घर पनि डर हो त्यस्तो। कति सालतिरको कुरा मम्मी यो? खोइ केही थाहा छ, 35 सालको कुरा है। अनि तिनीहरूलाई लिएर म यस्तै दलनमा पनि सुति म अरूको दलनमा। अब यस्तो कुरामा धेरै भावुक हुनु हुँदैन मम्मी, ती कुराहरूलाई एउटा सपना सम्झेर बिर्सिनुपर्छ हामीले होइन। अनि यो 72 सालको भुइँचालोमा तपाईँ कहाँ हुनुहुन्थ्यो? यहीँ थिएँ, यहाँ काठमाडौँमै हुनुहुन्थ्यो, थाहा भयो नि तपाईँलाई होइन त? हामी 50 सालमा आएको आमा छोरा होइन होइन, भनेपछि यो घर हल्लिएको यताउता भागदौड सबै थाहा भयो तपाईँलाई? थाहा भयो। ए तपाईँलाई गाह्रो भएन तपाईँ तल गर्ने नगर्दा? म तल्लामा थिएँ, एक्लै थिएँ। हजुर हजुर हजुर। यो फुचेर एउटी छोरी चाहिँ माथि नुहाउन लागेको थिएँ। ए ए, दिउँसोको 12 बजेको बेला थियो बेला। ए ल धन्यवाद आमा, धेरै तपाईँले आफ्ना कुराहरू भनिदिनु भयो। अब चाहिँ नि धेरै कतिपय कुरा दुःखी कुरा आए, कतिपय कुरा पुराना कुराहरू, अब खुसी कुराहरू पनि आए होइन। तपाईँहरू जस्तो आमाबाट हामीले यस्ता कुराहरू सुन्न पायौँ, हाम्रो पनि सौभाग्य हो। ल जय होस् तपाईँको, सबैको जय होस्, जय होस्।